हेलो हेलो एभ्रिवान ल सबैलाई मेरो ब्लगमा स्वागत छ। आज चाहिँ स्पेशल डे हो है। हामी यहाँ हाम्रो मनिष भाइको चाहिँ र सन्जु बहिनीको चाहिँ आज जेन्डर रिभिल हुँदैछ र हाम्रो धमाधम तयारी हुँदैछ यहाँ तल है। ल एकदमै एक्साइटेड सबै छौँ र हामीले चाहिँ यो सामानहरू सबै अब मिलाउँदैछौँ है। र अर्को चाहिँ यहाँ तपाईको यो हुँदैछ बलुन। ल अब यो यस्तो हो नि त, कस्तो हो त्यसमा ल्याउनु त? बलुनमा चाहिँ अरू छन् है यहाँ हाम्रो बहिनी ज्ञानु। ल ल यो के अरे जेन्डर रिभिलमा चाहिँ जहिले पनि सायो नै हुँदो रहेछ के हो यो है। अनि हाम्रो मनिष भाइको स्पेसल यहाँ भइरहेछ। ल मनिष भाइ, हजुर भाइ, मनिष भाइको चाहिँ हाम्रो स्पेसल अब यहाँ यो चाहिँ हाम्रो ऊ छ ल्याम्प, त्यसपछि यहाँ चिकन है, यहाँ भेज भइरहेछ हाम्रो डन यहाँ। टु एक्साइटेड है अब आज के अरे त्यो रिभिल डे हो आज एकदम एक्साइटेड छु हामी। अब 2-3 घन्टालाई धेरै जस्ट यसो कुर्नुपर्ने छ तपाईँ। आज चाहिँ हाम्रो मनिष भाइ चाहिँ आज चाहिँ अब के को बुवा भनेर चाहिँ एकदमै रिभिल भइरहेछ। यो चाहिँ रोटी है, हिजो जल्पना र ज्ञानले बनाएको तर अलिक त्यति राम्रो चाहिँ भएको छैन। ल हाम्रो के भन्छ मनिष भाइ यता है। हाम्रो यहाँ अर्को पनि छ फेरि ससेज है, भेज रेडी हुँदैछ। अनि के छ भाइ आज एक्साइटेड होइन? एकदम एक्साइटेड। आजदेखि त अब भाइले ब्लग सुरु गर्नु बेला हो क्या। अब मैले पनि अब सायन आएपछि ब्लग सुरु गरेको। ल मेमोरिज हुन्छ भनेर होइन। ल हामी चाहिँ एकदम एक्साइटेड छौँ है। फेरि यहाँ नेपालबाट यो जल्पनाले चाहिँ भाइरल भाँडा रहेको छ फेरि। हो यो चाहिँ खेल्नै पर्ने घुम्छ नि अन्त फेरि घुम्छ नि यो चाहिँ लगाइदिउँ न हल्का ए द भाइरल। ल अब आज भाइरल भाँडामा चाहिँ टक्कै पकाएर हाम्रो मनिष भाइ र सन्जु बहिनीको यहाँ जेन्डर रिभिलमा चाहिँ हामी चाहिँ एकदमै रेडीका साथ यहाँ चाहिँ अब वेलकम टु जेन्डर रिभिल भनेर लेख्नुपर्छ कि भरे कालोमा त्यस्तो छ। ल हेर्दै गर्नु होला, हामी चाहिँ अब रेडी गर्दैछौँ है त। हेलो हेलो। ल सन्जु बहिनीको भाउजू होइन ए जेठानी दिदी है। ल सन्जु बहिनी के छ आजको? ल अब जे भए पनि हाम्रो एकदमै रेडी भएको छ है हाम्रो सन्जु बहिनी र हाम्रो बुवा भाइको। अनि यहाँ चाहिँ हाम्रो गेम खेलाउने हेरिरहेको छ वाच द स्कोर बोय और गर्ल होइन। र यता चाहिँ हाम्रो केक रेडी भएको छ है। ल अब केक यहाँ टक्कै केक चाहिँ सिडनीबाट आएको छ है। ल एकदम रेडी, अब एकदम रेडी भएको छ। ल यो चाहिँ हाम्रो मनिष भाइको दही हुनुहुन्छ है। बुनुसँग बिजी छ अहिले, नानीसँग बिजी छ है। खेल्यो सियारा हाई, हेलो भन्नु, जल्पना हेलो सायन व्हाट्स अप ब्रदर। ओके टिभी हेरिरहेको छ है। ल अलमोस्ट रेडी हामी। अब बलुन भित्र छ कि केमा छ कि भनेर च्याप्पै गर्न मात्र बाँकी छ। अब केही समय चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने छ हाम्रो बहिनी र भाइको चाहिँ के हुन्छ भनेर। अब डन केही भन्नु छ? ब्लूको लागि सपोर्ट हो, ब्लूको लागि सपोर्ट। ओके त्यही त म चाहिँ पिङ्क हिजो किनेर है रेडी छ है। यहाँ पिङ्क एन्ड ब्लू कम्पिटिसन हुँदैछ। अब के हुन्छ म चाहिँ पुरै कन्फिडेन्स छु कि ब्लू भने म चाहिँ पिङ्क हुन्छ भनेर कन्फिडेन्स है।
हेरौँ अब के हुन्छ। तपाईँको चाहिँ ब्लग जाँदैन हाम्रो यता पनि सिजे ब्लग छ होइन गुरुङ ब्लगमा तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। अब आजको उमा चाहिँ ज्ञानुलाई मात्र थाहा छ के हो भनेर गर्ल हो कि बोय हो कि भनेर त्यही त मैले ज्ञानुको साइकोलोजी कति चोर्न खोजेँ अब म भरे भन्छु अहिले त भन्नु मिलेन होइन है ल हेलो सायोन अब बहिनी र भाइको पर्खाइमा होइन हेलो बहिनी बहिनीको चाहिँ आज चाहिँ जेन्डर रिभिल हुँदैछ तिम्रो जेन्डर रिभिलमा के छ त बोइजको गर्ल बोय हो म त बहिनीको चाहिँ के भयो गर्ल हो तपाईँको चाहिँ के हो बोय बोय ब्लू ब्लू बेबी बोयको लागि ब्लू तपाईको नाम के भन्नु पर्यो हाम्रो छोरा टिम मात्रै धेरै भयो त्यही त हेलो सियारा भाइ कि बहिनी बहिनी यस तिमी हामी पिङ है ल हामी चाहिँ एकदम पर्खाइमा छौँ अलिकति हाम्रो सन्जु बहिनीहरूको होइन कोही हुनुहुन्छ आउनु बाँकी कोही आउनुहुन्छ मनिष भाइ आउँदैछ मनिष भाइ आउनु बाँकी छ केही भनिदिनु नि त बहिनी बहिनी केही भनिदिनु नि यहाँ ल है भाइ कि बहिनी भाइ कि बहिनी हेलो है बेबी बोय हो बेबी बोय हेर्नु त यहाँ बोय हो बेबी बोय त्यो दिदी भाइलाई फोन गर्नु नि एकचोटि ल एकजना बाँकी छ अरे हाम्रो सन्जु बहिनीको सन्जु बहिनी र भाइलाई अग्रिम ल है शुभकामना है छैन म एकदम एक्साइटेड सबभन्दा धेरै मै हो मनिषले भन्यो नि मलाई हाँस उठ्छ के सोचिरहेको होइन सन्जु बहिनीले बोयमा लेख्न आएको म थाहा त मैले भनिरहेको छु मेरो अस्ति भर्खर जेन्डर रिभिल भन्छु सपनामा ल बहिनी लेख्नु ल लेख्नु त मैले दाइलाई भन्नु इट्स अ गर्ल भनिसकेको थिएँ लेखौँ के लेखौँ के लेख्नु के ब्लू के गर्ल गर्ल लेख्ने ए नाम लेख्ने अनि जस्ट त्यति भयो हुन्छ अनि फेरि मलाई हार्यो भने के भन्ने हो फेरि बच्चा चाहिँ कार्की हुन्छ कि हुन्छ त अनि
अर्को छ अर्को आउँदैछ आयो आयो अब हुन लागेको छ है फुटाउनु पर्छ के पहिला छ्याट फुटाइदियो यहाँ छ ल ल ल 1 2 भतिजो सर भतिजो भाइ आउने भयो बिचरा धन्न ब्लु आएर आएको इज्जत बचेछ यार भाइ र बहिनीको नाम राख्नु बधाई छ ल छोरा पनि अब ठिकै छ केही छैन ल बहिनी अब त्यो डेलिभरी टाइममा सार्दियो इट्स अ बोय बोयले जित्यो हामी हार्यो तर यहाँ मिस्टेक भयो क्या यहाँ कसले पड्का झ्याली भयो यताबाट झ्याली भयो यताबाट झ्याली भयो पछाडि साटेर चाहिँ उयो दिएछ क्या यो मैले साटेँ नि त मैले चाहिँ खास चिन्ता खेलाउनु खोजेको थिएँ क्या यो के अरे ल सन्जु बहिनी र भाइलाई बधाई छ है ल नाम चाहिँ के हो बहिनी भनौँ त समृद्धि भनेर मैले समृद्ध हुने भयो समृद्ध हुने भयो है के काट्नु न त ल अब ल के भन्नु जेन्डर रिभिल के भन्नु त अब हामी हार्यो गर्नु पर्यो
नेक्स्ट टाइम हुन्छ क्या गर्ल नेक्स्ट टाइम गर्ल हुन्छ नेक्स्ट टाइम नेक्स्ट बेबी गर्ल Happy birthday to यसमा राख्दा चम्चाले खुवाउ ल भयो है आजलाई जेन्डर रिभिल कार्यक्रम It's a boy. म चाहिँ हारेँ है तपाईँले हार्नु मैले नखाउ ल